के तपाईहरुले पनि आफ्नो युट्युबको भिडियोहरुको लागि एउटा एडिट थम्बनेल गराउन चाहनुहुन्छ र चाहनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो एकदमै युजफुल हुनेवाला छ। किनभने आज म तपाईहरुलाई एउटा यस्तो एपको नाम भन्ने छु र तपाईहरुलाई सिकाउने छु कि जहाँबाट तपाईले एउटा आफ्नो युट्युब च्यानलको लागि एउटा एट्र्याक्टिभ र एचडी क्वालिटीको थम्बनेल गराउन सक्नुहुन्छ। र अब तपाईले भन्नुहुन्छ यार कौन हो त यो एप, रुको जरा सबर गरो। वेल कसरी हो त यो एचडी थम्बनेल गराउने यो जान्नको लागि हजुरले यो भिडियोले अन्त्यसम्म हेर्नु होला। तर त्योभन्दा पहिला म हुँ आयुष आर्यल टेक्निकल वर्ल्ड युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आफ्नो मोबाइल फोनबाट थम्बनेलहरु गराउनको लागि सिम्पली तपाईहरुले एउटा एप इन्स्टल गर्नुपर्ने हुन्छ जसको नाम हो इन्सर्ट। र यदि तपाईहरुले त्यो थम्बनेललाई अझै पनि एट्र्याक्टिभ गराउन चाहनुहुन्छ भने तपाईहरुले अझै एउटा एप इन्स्टल गर्नु होला जसको नाम हो ब्याकग्राउन्ड इरेजर। या तपाईहरुले आफ्नो फोटोहरुको ब्याकग्राउन्डलाई इरेज गरेर आफै पनि युज गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले यो एपलाई इन्स्टल गर्नु पर्दैन, तर इन्सर्ट भन्ने एपलाई अवश्य पनि इन्स्टल गर्नु होला। किनभने आज म तपाईहरुलाई यही एपबाट थम्बनेल गराउन सिकाउने छु। र सुरु गरौँ हाम्रो भिडियोलाई। आफ्नो मोबाइल फोनबाट थम्बनेल गराउनको लागि सिम्पली ओपन गर्नुस् आफ्नो इन्स्टल गरेको एप इन्सर्टलाई। वेल इन्सर्ट खोलिसकेपछि तपाईहरुको अगाडि यस्तो स्क्रिन खुल्छ र तपाईले थम्बनेल गराउनको लागि सिम्पली फोटोमा क्लिक गर्नुस् र यसबाट तपाईले फोटोका कलेजहरु र भिडियो पनि एडिटिङ गर्न सक्नुहुन्छ। एकदमै राम्रो छ यो एप र हामीले थम्बनेल गराउने छौं त्यसैले फोटोमा क्लिक गर्नुस्। र फोटोमा क्लिक गरिसकेपछि तपाईहरुले एउटा फोटो चुज गर्नुपर्ने हुन्छ जसबाट तपाईले थम्बनेल गराउन सक्नुहुन्छ। यदि तपाईहरुले एउटा फोटोको ब्याकग्राउन्डलाई इरेज गरेर गराउन चाहनुभयो भने यो एकदमै एट्र्याक्टिभ हुनेछ। जस्तै यो फोटोको ब्याकग्राउन्ड मैले इरेज गरेको छु, तपाईहरुले पनि यसलाई इरेज गर्न सक्नुहुन्छ। र इरेज गर्नको लागि मैले एउटा फुल्ली डेडिकेटेड भिडियो गरिसकेको छु, त्यसले पनि हेर्नु होला। हामीले अहिले यही एपबाट नै थम्बनेल गराउने छौं, त्यसैले यसलाई चुज गर्नुस्। र सबभन्दा पहिला हामीले यसको ब्याकग्राउन्डलाई चेन्ज गर्ने छौं। ब्याकग्राउन्डलाई चेन्ज गर्नको लागि तपाईहरुले यहाँबाट जति पनि चेन्ज गर्न सक्नुहुन्छ, तर तपाईहरुले आफ्नै ग्यालेरीबाट चुज गर्न चाहनुहुन्छ तपाईले यहाँ ग्यालेरीको अप्सनमा क्लिक गर्नुस् र एउटा ब्याकग्राउन्ड चुज गर्नु होला। मैले यो गर्ने छु। गरिसकेपछि तपाईहरुले यहाँ राइटमा क्लिक गर्नुस् र सबभन्दा पहिला हामीले युट्युबको लागि थम्बनेल गराउँदै छौं त्यसैले नेम्समा क्लिक गर्नुस् र यो 16.9 भन्ने अप्सनमा क्लिक गर्नुस्। यति गरिसकेपछि तपाईहरुले यसलाई एडजस्ट गर्नु होला। यसरी मिलाएर तपाईले दुईटा हातले गर्न सक्नुहुन्छ र एउटा हातले पनि सक्नुहुन्छ। र सबभन्दा पहिला हामीले अब यसमा केही एलिमेन्ट्सहरु हाल्नुपर्ने हुन्छ। फर एक्जाम्पल तपाईले स्टिकरहरु पनि हाल्न सक्नुहुन्छ। यो भयो, तर मैले चाहिँ राख्दिन, तपाईले यहाँबाट हाल्न सक्नुहुन्छ। तपाईले यिनलाई एउटा एड मात्र हेरेर पनि फ्रीमा डाउनलोड गर्न सक्नुहुन्छ। र तपाईहरुले यदि फोटोहरुलाई स्टिकरको रूपमा गर्न चाहनुहुन्छ भने तपाईले यहाँ ग्यालेरीको अप्सनमा क्लिक गर्नुस् र यस्तो प्लसमा क्लिक गरेर एउटा चुज गर्नुस्। जस्ट फर एक्जाम्पल मैले यो चुज गर्छु र यसलाई यहाँ फिट गर्छु। तर मैले तपाईहरुले यदि यहाँ सेभ द इम्पोर्टेड स्टिकरमा क्लिक गर्नुभयो भने तपाईले सेभ गरेका जति पनि स्टिकरहरु छन् यहाँ सेभ हुन्छन् र तपाईहरुले मोबाइलबाट डिलिट भए पनि यसलाई एक्सेस गर्न पाउनुहुन्छ। र मैले एउटा मोबाइलको पिक्चर हाल्छु, त्यसैले मैले मोबाइलको पिक्चरमा छुन्छु र मोबाइलको पिक्चरमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ यसलाई यस्तो गरेर एडजस्ट गर्न सक्नुहुन्छ। यो एरो जस्तो बटनमा क्लिक गरेर मैले यसलाई एडजस्ट गरेँ। र अब हामीले यसमा टेक्स्ट लेख्नुपर्ने हुन्छ। टेक्स्ट लेख्नको लागि सिम्पली टेक्स्ट भन्ने अप्सनमा क्लिक गर्नुस् र लेख्नुस् मैले एन्ड्रोइड टिप्स एन्ड ट्रिक्स सरी यो मिस्टेक भएछ। एन्ड्रोइड टिप्स एन्ड ट्रिक्स लेखेको छु। वेल अब यसलाई तपाईले जहाँ राख्न मन छ त्यही पनि राख्नु होला। मैले यसलाई अझै राम्रो गराउँछु। र यदि तपाईले टेक्स्टको कलरलाई चेन्ज गर्न चाहनुहुन्छ भने तपाईले यहाँ कलरमा छुनुस् र यहाँबाट तपाईले पनि कलरहरु चेन्ज गर्न सक्नुहुन्छ। यदि टेक्स्टमा तपाईले बोर्डर ल्याउन चाहनुहुन्छ भने तपाईले यहाँबाट गर्न सक्नुहुन्छ। स्याडो ल्याउन चाहनुहुन्छ भने पनि सक्नुहुन्छ। यहाँबाट लेबल मतलब तपाईले लेबल हाल्न चाहनुहुन्छ भने ओपेसिटीलाई पनि घटाउन बढाउन सकिन्छ यहाँबाट। र हामीले सिम्पलमा राख्ने छौं अहिले। र टेक्स्ट भइसकेको छ। मैले येलो कलरमा राखेको छु, तपाईले देख्न सक्नुहुन्छ। र अब अझै एउटा स्टिकर राखौं। मैले एन्ड्रोइडको स्टिकर राख्छु।
एन्ड तपाईँहरूले यदि यसमा च्यानलको लोगो सेट गर्न चाहनुहुन्छ भने तपाईँहरूले यहाँबाट च्यानलको लोगो पनि सेट गर्न सक्नुहुन्छ। प्लसमा क्लिक गर्नुहोस् र त्यसपछि यदि तपाईँले च्यानलको लोगो छैन र अरू पनि हाल्न चाहनुहुन्छ भने तपाईँले यहाँ जस्ट फर इक्जाम्पल म युट्युबको लोगो हालिदिन्छु यहाँ। यस्तो गर्नुहोस् र यहाँ ल्याएर यस्तो राखिदिनुहोस् र यति गरिसकेपछि तपाईँहरूको यो रेडी भइसकेको छ। र तपाईँहरूले अझै पनि एलिमेन्ट्सहरू यहाँ एड गर्न चाहनुहुन्छ भने तपाईँहरूले गर्न सक्नुहुन्छ। फर इक्जाम्पल यदि तपाईँहरूले यसलाई इफेक्टहरू जस्तै लाइटनिङहरू गर्न चाहनुहुन्छ भने तपाईँले यहाँ एडजस्टमा क्लिक गर्नुहोस् र यसको लाइटिङलाई तपाईँले घटाउन बढाउन यहाँबाट सक्नुहुन्छ। एकदमै युजफुल छ। र तपाईँले कन्ट्रास्ट बढाउन चाहनुहुन्छ भने यहाँबाट सक्नुहुन्छ। वार्मथ पनि बढाउन सक्नुहुन्छ। टिन्ट र स्याचुरेसन एकदमै इम्पोर्टेन्ट छ। तपाईँहरूले यहाँ सबै चिज गर्न सक्नुहुन्छ। हाइलाइटिङ, भेनिटेज, ह्यू, कलर, स्याडोज, हाइलाइट सबै र राइटमा क्लिक गर्नु होला। यति गरिसकेपछि तपाईँले यहाँबाट फिल्टरहरू पनि निकाल्न सक्नुहुन्छ। देख्नुभयो तपाईँले, मैले चाहिँ ओरिजिनलमै युज गर्छु। र यति गरिसकेपछि तपाईँहरूले मैले अझै एउटा स्टिकर सेयर गर्छु यहाँ। यो भयो। अब हाम्रो थम्बनेल जुन छ त्यो एट्र्याक्टिभ भइसकेको छ र यसलाई सिम्पली सेभ गर्नु होला। यो सेभ हुँदैछ, केही सेकेन्डमा सेभ हुन्छ र तपाईँ देख्न सक्नुहुन्छ हाम्रो थम्बनेल जुन छ यस्तो राम्रो भइसकेको छ। र तपाईँले यहाँ लाइटिङ बढाएर यहाँ जुन कलर छ यो ग्रीन कलर यो बिग्रिएको छ भने तपाईँहरूले यसलाई अझ एउटा ट्रिक अप्नाउन सक्नुहुन्छ। र यसलाई ब्याक जानुहोस्, तपाईँहरूको यो जुन छ यसमा लाइटिङ सबै बढाउनुहोस् र त्यसपछि सिम्पली यसलाई स्क्रिनसट लिनुहोस्। स्क्रिनसट लिइसकेपछि तपाईँहरूले सिम्पली जानुहोस् ग्यालेरीमा। ग्यालेरीमा गइसकेपछि स्क्रिनसटमा क्लिक गर्नुहोस् र यसलाई एक टाइम क्लिक गरेर क्रप गर्नुहोस्। र यस्तो गरिसकेपछि तपाईँहरूको एक्चुअली के हुन्छ भन्दाखेरि तपाईँहरूले यदि त्यहाँ केही इफेक्टहरू ल्याउनु भयो भने तपाईँहरूको ओरिजिनल कलर जुन छ त्यो डिग्रेड हुन्न। र तपाईँहरूले हेर्नुहोस् यहाँ जुन छ केही कलरहरू डिसमिस भएको छैन, तर अघि नैको जुन थियो म तपाईँलाई देखाउँछु। इन्सर्टमा गएर हाम्रो यहाँ कलर जुन छ यो एकदमै डिग्रेड भएको थियो, हेर्नुहोस्। तपाईँहरूले अब यसलाई युट्युबमा युज गर्न सक्नुहुन्छ। तपाईँहरूले देखिसक्नुभयो कति शैलीसँग तपाईँहरूले आफ्नो युट्युब भिडियोको लागि एउटा थम्बनेल गर्न सक्नुहुन्छ। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्न नभुल्नु होला। यस्तै भिडियोको जानकारी सबैभन्दा पहिला पाउनको लागि हाम्रो युट्युब च्यानल टेक्निकललाई सब्सक्राइब बटनको साइडमा रहेको घन्टीलाई छोएर अलमा छुन नभुल्नु होला। यस्तै भिडियोको जानकारी सबैभन्दा पहिला पाउनको लागि। र यदि तपाईँहरूले अझै पनि यो भिडियोलाई सेयर गर्नुभएको छैन भने कृपया सेयर गर्नुहोस्, किनभने नलेज सेयर गरेर नै बढ्छ। र मिल्नेछ एउटा नयाँ भिडियोमा विथ न्यू टपिक। र त्यतिखेरसम्मको लागि बाई बाई।